युट्युबर रजत तामाङले अब अनुसूचित जाति विरूद्ध कुनै प्रकारको अपमानजनक कुराहरू गर्न पाउने छैनन्। दार्जीलिङ जिल्ला अदालतले बिहिबार एक सुनवाई गर्दै यस्तो निर्देश जारी गरेको छ, जसमाथि खुशी व्यक्त गर्दै अखिल भारतीय अनुसूचित जाति संघ केन्द्रीय समितिले अनुसूचित जाति संघका सदस्यहरूलाई नआतिने अपील गरेको छ। रजत तामाङ विरूद्ध कानूनी कार्यवाहीको क्रम सही दिशामा अघि बढ़िरहेको बताउँदै संघका मूल सचिव रिमेश मोथेले रजत तामाङको पक्राउको माग पनि यथावत रहेको बताएका छन्। नमस्कार सबैजना, र आज हामीले एउटा इम्पोर्टेन्ट विषय लिएर आएको, इम्पोर्टेन्ट न्युज लिएर आएको। अस्ति हामीले फर्स्ट यो न्युज हो रजत तामाङ लिएर, अस्ति फर्स्ट हामीले 24 तारिक आएको थियो रजत तामाङको सेक्सन 3 तपाईँको एसटिएससी एक्टमा केस भयो भनेर आएको थियो र उहाँलाई कार्यवाहीहरू गर्ने आएको थियो, र त्यसमा बिचमा मैले सायद सोहे पनि उसलाई हामी सिभिल सुट फर डिफर्मेसन एन्ड ड्यामेजेस गर्छ भनेको थियो। हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले हाम्रो अल इन्डिया नेपाली सुलुकास एसोसिएसनको तर्फबाट हामीले गर्छौँ भनेको थियो सिभिल सुट फर ड्यामेजेस एन्ड डिफर्मेसन। र त्यसरी नै हामीले 6 तारिक यो महिना 6 जुनमा उनलाई सिभिल सुट फर ड्यामेजेस बिफोर द लर्नेड कोर्ट सिभिल जस्ट सिनियर डिभिजन दार्जिलिङमा गऱ्यो, दर्ता गऱ्यो। र त्यसमा चाहिँ हामीले एउटा चाहिँ 50 लाखको मानहानिको केस उप्रति गरिसकेको थियो सिभिल जजमा पेन्डिङ, एन्ड सिभिल जजले एडमिट गर्यो त्यो सुट, सिभिल सुट फर ड्यामेजेस एन्ड डिफेमेसन 50 लाखको उसलाई हामीले सिभिल सुट गर्यो। र अर्को त्योसँगै हामीले इन्जङ्सन उसलाई रेस्टेन, उसलाई प्रतिबन्ध लगाउनु लागि रेस्टेनिङ अर्डर 39 चाहिँ हामीले कोर्टको अगाडि प्रेयर गरेको थियो कि उसलाई चाहिँ अब फर्दर डेरोगेटिभ शब्द, डिफेमेसन शब्द नेपाली सुलुकासप्रति ऊ नब उसको सर्भेन्ट्स नब उसको सब अर्डिनेन्सहरूले नबोल्नु सक्ने, तर त्यो अर्डर चाहिँ जुन त्यो सिभिल जुन सिभिल जज हुनुहुन्छ लर्नर सिभिल जज दार्जिलिङको, उहाँले सेटिस्फ्याक्टरी अर्डर दिनु भएन, त्यसमा इन्जङ्सन दिनु भएन, कतिवटा अब उहाँको एउटा कोर्टको फाइन्डिङ्स हुन्छ र त्यसको उहाँको अब त्यो सिभिल सुट फर ड्यामेजेस एडमिट भएर त्यो तपाईँको मानहानि केस त छँदैछ र त्यो उहाँले स्टे दिनु भएन, स्टे भन्नु न एउटा आसान भाषामा सिम्पल भाषामा स्टे दिनु भएन, त्यो इन्जङ्सन दिएन उहाँले, कतिवटा उहाँको फाइन्डिङ्स थियो अब। र त्यसको अगेन्स्टमा चाहिँ हामी अस्ति एउटा केस फाइल गऱ्यो मिस अपिल भन्छ त्यो रिजेक्सनको अर्डरमा, र हामी हिजो मात्रै हाम्रो अब के नर्थ बेङ्गलको सबभन्दा सिनियर वकिल श्री तरङ्ग पण्डित, हाम्रो प्रोसिक्युसन साहब मिस्टर प्रणय राई, मिस्टर सिल्भेन लामा र स्वयं म, हामीले हिजो केस डिस्ट्रिक्ट कोर्ट दार्जिलिङ डिस्ट्रिक्ट कोर्ट अगाडि मुभ गर्यो, त्यो हामीले स्टे मागेको थियो सिभिल जजमा र रेस्टेन्डिङ अर्डर इन्जङ्सन मागेको थियो, तर त्यसको खिलाफमा हामीले हिजो मात्रै एउटा अर्डर 39 रुल 1 एन्ड 2 सिपिसीको मार्फत चाहिँ त्यो अगेन्स्ट द अर्डर, त्यो अर्डरलाई च्यालेन्ज गरेर चाहिँ हामीले हिजो केस मुभ गर्यो। हाम्रो ब्याट्री अफ लयर्स भन्छ, 4 जना लयर थियो हामी हो, र त्यसमा चाहिँ हिजो कोर्टमा हामीले उसको डिफर्मेसन लिएर डेलिभरी शब्द युज गरेको नेपाली सुलुकासमा जुन शब्दहरू युज, त्यसमा हामीले के प्रयोग गरेको थियो भन्छ चाहिँ रजत तामाङले जुन अब फर्दर डिफर्मेसन ऊ आएको छ भन्दैछ हाम्रो साथीहरूले, अब कतिजनाले हेर्दैछ र अब फर्दर त्यस्तो गर्नु सक्छ, अब उसको जुन सोच छ जुन डिफेमेटरी शब्दहरू उसको रजत तामाङले त्यो भिडियोमा आएर न त उसले अलग्गै कुनै माध्यमबाट चाहिँ डेलिभरी शब्द उसको उसको एजेन्ट्स न सबोर्डिनेट्स यता लेखेको छ, हेर्नुहोस् रेस्टेनिङ द डिफेन्डेन्ट रेस्पोन्डेन्ट हिज मेन एजेन्ट्स सर्भेन्ट्स एन्ड सबोर्डिनेट्स फ्रम मेकिङ एनी स्ल्यान्डर अर लिबलस इम्प्युटेसन विथ इन्टेन्ट टु डिफेन्ड द नेपाली सुलुकास कम्युनिटिज। कोर्टको अगाडि चाहिँ अर्डर ठर्ने फेरि त्यो अगेन्स्ट द रिजेक्सन गरेर चाहिँ, र हिजो डिस्ट्रिक्ट जजले चाहिँ के अर्डर दिनुभयो भन्दा चाहिँ अब अर्डर चाहिँ उसलाई चाहिँ रेस्ट्रेन गरेको छ, रेस्ट्रेन भनेको चाहिँ इन्जङ्सन मुभ गर्यो, त्यसमा चाहिँ उहाँलाई के रेस्ट्रेन गरेको छ, अब प्रतिबन्ध लगाएको छ कि नेपाली सुडुल क्लासलाई अब फर्दर स्ल्यान्डरिङ लिबल भन्छ नि हाम्रो जुन डिफेमेसन को थ्रुबाट डिफेमेसन डेलिगेटिभ शब्द चाहिँ उसले लगाउनु
पाउँदैन भनेर रेस्ट्रेनिङ अर्डर देख्छ र सिभिल जजमा चाहिँ अब अझै पनि केस पेन केस चल्छ उसको माथि चाहिँ हामीले मान हाने केस गरेछ उसले फर्दर चाहिँ यस्तो डिफेमिङ शब्द चाहिँ बरु उसलाई प्रतिबन्ध लगाइदिएको छ किन अब जुन उसको सोच छ जुन उसको वे छ बोलाई र फर्दर चाहिँ उसले अब रेस्ट्रेनिङ अर्डर पाएको छ कोर्टबाट र आज नै अब हाम्रो आज कोर्टले कोर्ट थ्रु कोर्ट नोटिस जाँदैछ हामीले कम्प्लायन्स पनि आज कोर्टमा कम्प्लाइ त्यो अर्डर चाहिँ कम्प्लाइ गर्नुपर्छ उसकोबाट नोटिस जाँदैछ मोसन चल्दैछ हो र सबै नोटिसहरू उसको रेसिडेन्समा पुग्दैछ जुन यो मानहानिको केस भन्नुभयो नि तपाईँले यो सपोज मानहानिको केस अब उसलाई इम्प्लिमेन्ट भयो भने उसले त मानहानिको केसमा त 50 लाख जुन तपाईँले भन्नुहुन्छ त्यो त पैसा उसले दिनु पऱ्यो होइन यो जुन अमाउन्ट चाहिँ कसलाई दिन्छ कसको खातामा चाहिँ जान्छ यस्तो तपाईँ राम्रो क्वेसन थियो अहिले म अघि एउटा कुरा मिस भयो यसमा चाहिँ अल इन्डिया नेपाली सेड्युल कास्टले हामीले मुद्दा दायर गरेँ डिफामेसनको त्यो छ सिभिल जज अब रेस्ट्रेनिङ अर्डर पनि पायो प्रतिबन्ध पनि लगाइदियो उसलाई बेसी डिफेम गर्नु अल इन्डियन के तपाईँको नेपाली सेड्युल कास्टलाई हाम्रो चाहिँ यो प्रेसिडेन्टले चाहिँ केस गरेको प्रेसिडेन्टले अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसन सेन्ट्रल कमिटीले चाहिँ तपाईँको यो केस गर्यो भर्सेस रजत तामाङ र रिप्रेजेन्टेड बाई आवर प्रेसिडेन्टले प्रेसिडेन्ट किन उहाँले कतिवटा तपाईँको क्रिमिनल केस पनि हेऱ्यो र हाम्रो हेड भएको कारणले चाहिँ उहाँले केस गर्नुभएको छ र तपाईँले कसो खातामा यो चाहिँ उसले अब आउनु पऱ्यो कन्टेस्ट गर्नु पऱ्यो एभिडेन्सहरू हुन्छ त्यो अब कसको खातामा त्यो कोर्टले डिसाइड गर्छ हुन त अब हामीले केस जित्यो भने अब उसले अल इन्डिया नेपाली सेड्युल कास्ट र हाम्रो प्रेसिडेन्टको र अल इन्डियालाई दिनुभयो त्यो बादको द्याट इज ट्रायल भएर गवाही भइसकेर एभिडेन्सहरू ल्याएर कोर्टले अब कोर्टको रायमा चाहिँ डिफेमेसन उसले त्यो अमाउन्ट 50 लाख दिनुपर्छ र त्यो हामीले केस अब द्याट इज कोर्टले अब कसको जजमेन्ट दिन्छ कसलाई हो द्याट मिन्स 50 लाख रजतले सपोज दियो होइन जजले भनेको अनुसार दियो द्याट मिन्स रजत त्यो केसबाट रिलिज भयो अब त्यहाँ द्याट मिन्स त्यति नै हो कुरा त्यही हो डिफेमेसन केस त्यही हो कि अब उसले अब हामीले केस जितेको हुन्छ नि त्यसलाई हो डिफेमेसन त्यसकै अब त्यो केस त अब अहिले त्यो डिफेमेसन केस यस्तो हुन्छ इन्टरिम इन्जन्सन लागेको छ जुन कोर्टले हिजो डिस्ट्रिक्ट जजले इन्टरिम उसले त्यस्तो बोल्नुमा उसको जुन डेरिभेसन शब्द फर्दर बोल्नु सक्छ त्यो हामीले बोल्नु सक्छ नि त उसले अब जुन वेमा भनेको छ बारम्बार आइरहेको छ भनेर त्यो हामीले पनि हेरिरहेको छ र तपाईँले अब जुन क्वेसन गर्नुभयो कि त्यो उसले अब द्याट इज उसलाई राइट टु बी हर्ड भन्छ अडियो अल्टम पार्ट राइट टु बी उसले आफ्नो गवाहीहरू हुन्छ होला मैले भनेको छुइनँ भन्नुहुन्छ होला कुनै के भन्छ होला त्यो पछि अब कोर्टले जपिन्छ अब हामी हाम्रो पक्षमा केस भन्यो भने केस डिसमिस हुन्छ हाम्रो पक्षमा भएन भने इफ मेबी हाम्रो पक्षमा भएन भने हाम्रो पक्षमा भएन यु हेभ टु गिभ द्याट अमाउन्ट अब त्यो बादमा ऊ अब अपिल पनि त्यसो लको राम्रो अब लामो बाटो छ त्यो यो जुन यो केसको कुरा त अब रजत अनि के अरे तपाईँको कोर्ट र अल इन्डिया सेड्युल कास्टमा 3 जनाको बिचमा रह्यो द्याट मिन्स तपाईँले पुलिसहरूलाई यत्रो कम्प्लेन गर्नुभएको त्यो चाहिँ के भयो पुलिसको यस्तो हुन्छ कम्प्लेन गरेको कम्प्लेन रेजिस्टर भएको 23 मेमा भएको 23 मे अब अहिले जुन छ भएको चाहिँ पुलिसले अस्ति इलेक्सनको देखायो काउन्टिङको पछि गर्छु के गर्छु हामीले फेसबुकलाई नोटिस पठाएको छ उसको आइपी एड्रेस के गर्छौँ पुलिसलाई हामीले भेटेको रहेछ डिएसपी साहेबलाई हामीले भेटेको र हामीले नोटिस कज गरिसक्यो केहरू भन्दा चाहिँ प्री एरेस्ट प्रोसिजर हुन्छ यसमा अब नट लेस देन डिए प्री एरेस्ट प्रोसिजर हुन्छ 41A नोटिस पुलिसले गर्दछ भन्दैछ अब उनीहरूले गर्छ र त्यसमा अब पुलिसको इन्भेस्टिगेसनमा अब बारम्बार हामीले दखल गर्नु पनि सक्दैन प्लस यो इन्टरस्टेटको मामला हो प्री एरेस्ट प्रोसिजर हुन्छ डिएसपीले 41A नोटिस कतिवटा फेरि त्यो गरेर माने कोर्टबाट वारेन्ट जारी गरेर सब प्री एरेस्ट प्रोसिजरहरू हुन्छ त्यो प्रोसिजर पुलिसले फलो गर्दैछ भन्दैछ र हामीले चुप बोलिरहेको छ फेरि अगेन विल मिट द एसपी एसपीसँग हामीले अस्ति पनि एसपीसँग भेट गर्ने कोसिस गरेको थियो तर एसपी साहेब बाहिर छ भने हामीले रिपोर्ट आयो एउटा भनेपछि उसलाई जुन चाहिँ तपाईँहरूले डिमान्ड गर्नुहुन्थ्यो नि कि एरेस्ट गरेर दार्जिलिङमा ल्याउनुपर्छ दार्जिलिङ कोर्टमा चाहिँ प्रड्युस गर्नुपर्छ भन्ने तपाईँहरूको जुन चाहिँ डिमान्ड छ त्यो डिमान्ड चाहिँ कन्टिन्यू छ त्यो डिमान्ड त कन्टिन्यू छ तर त्यो अब वी आर लिभिङ अन द ह्यान्ड्स अफ द अब हामीले जुन प्रशासनको जुन पुलिस प्रशासनको हातमा त्यो छोडेको छ र डिमान्ड त सधैँ छ अस्ति हामीले हेर्नुहोस् नदेखि पनि एउटा ठुलो जुलुस ल्यायो त्यही डिमान्ड गरेर हो त्यो जुलुस ल्यायो नि त्यो पनि एउटा डिमान्डको पहिला हामीले 2 तारिक व्यापक पोस्टरिङ गऱ्यो 2 तारिक फेरि 9 तारिक हामीले पोस्टरिङ गऱ्यो कालिम्पोङमा पनि ऱ्याली हाम्रो भाइहरूले निकाल्यो हाम्रो एउटा फोरमको भाइहरूले निकाल्नु भयो र त्यो डिमान्ड त छँदैछ तर पुलिसको अब इन्भेस्टिगेसनमा घरिघरि पनि बाधा दिन सक्दैन तर हामी उहाँहरूसँग वार्तालापमै छ नोटिसहरू पनि अब आज कम्प्लायन्स पनि भयो प्रेसको थ्रुमा यो भाइलाई अझै भन्दैछु कि अब
उहाँलाई चाहिँ कोर्टले इन्जङ्सन रिस्ट्रेन गरेको छ कि फर द नेपाली सेड्युल कास्ट एसोसिएसनमा चाहिँ डेरोगेटरी शब्द चाहिँ बोल्नु हुँदैन ऊ नभए अरू उसकै सबोर्डिनेट्सहरूले र भिडियो मार्फत आएर डिफेन्ड गर्नु पाउँदैन भनेर चाहिँ गरेको छ र ऊ अब आएर कोर्टमा उसले जवाब दिन्छ होला रिटर्न अब्जेक्सन उसले जवाब दिन्छ नि उसकोमा अब राइट छ हेरिङको उसलाई जुन चाहिँ एरेस्ट गर्नुपर्छ भन्ने जुन चाहिँ डिमान्ड छ नि मैले केही अल्टिमेटम केही दिनुभएको छ प्रशासनमा तपाईँहरूले होइन हामीले प्रशासनमा अस्ति अल्टिमेटम देख्छ र हाम्रो अझै बस्दैछ अस्ति पनि हाम्रो प्रेसिडेन्टले भन्यो अब हामी हुन त यो आउट अफ ल गएको होइन अब खरसाङमा एउटा हामी मिटिङ गरेर यसको हामीले रणनीतिहरू तय गर्दैछ अस्ति प्रेसिडेन्ट भन्नुभयो कतिवटा अब हामीले कतिवटा खुल्ला प्रेसमा भन्नु हुँदैन अस्ति प्रेसिडेन्टले भन्नुभएको छ कि अब हामी खरसाङमा एउटा प्रोग्राम गर्दैछ त्यो दिन चाल पाइहाल्छ मिडियाले पनि र यसरी नै भन्दा दुई जस्तो हाम्रो प्रेसिडेन्टले राख्नुहुन्छ नमस्कार म अल इन्डिया अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका प्रेसिडेन्ट बुद्धदेव सर्की र जति पनि मेरा अनुसूचित दाजुभाइ दिदीबहिनीहरू जति पनि च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई सम्झिँदै र जति पनि हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू च्यानल हेरेर बस्नुभएको छ र तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु कि जुन चाहिँ हाम्रो रजत तामाङको केस अहिले तपाईँहरूले सुनिहाल्नुभयो कि हाम्रो एडभोकेट रिमेश मोतेज्यूबाट कतिवटा कुरोहरू र हाम्रो मान्छेहरू अहिले तपाईँहरू नअतली बसिदिनुहोस् किनभने यो लिगली यो काम कुरो हुँदैछ र जुन चाहिँ हामीले यो एसपी डिएसपी भेट्ने हाम्रो डेलीको जस्तो रुटिन भइरहेको छ र उहाँलाई अहिले अलिकति हामीले भेट्नु सकेको छैनौँ कारण उहाँको पनि बाहिर कतिवटा काम कुरो व्यवसायले गर्दाखेरि र तपाईँहरू नअताली बस्नुहोस् अनि तपाईँहरूलाई म यो कुरो भन्छु तपाईँहरूले त्यो वाट्सएपतिर कता कतातिर के पढेर चाहिँ तपाईँहरू नअतालिनुहोस् यहाँनिर त्यस्तो लेख्नेहरू धेरै छ त्यस्तो मान्छेहरू र उनीहरूसँग सतर्क बसिदिनुहोस् र जो गर्नुपर्ने काम हाम्रो अल इन्डिया अखिल भारतीय नेपाली अनुसूचित जाति सेन्ट्रल कमिटी हामी 10-12 जनाको टिम छौँ र उहाँ हामीहरूले खटेर चाहिँ यो काम एकदमै गर्दैछौँ तपाईँहरू अहिले अतालिने काम छैन र सबै कुरो अहिले यता राम्रै भएर जाँदैछ र धन्यवाद तपाईँलाई यति भन्नु थियो र